हजुरलाई आज म घरमै सजिलैसँगले दशैं विशेष बङ्गुरको मासु बनाएर देखाउँदैछु झोल भएको। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। बङ्गुरको मासु बनाउनको लागि मैले आधा केजी बङ्गुरको मासुलाई मजाले 2 पटक पखालेँ। हामीलाई तोरीको तेल 3 चम्चा जति चाहिन्छ मिठो बनाउनको लागि, र साथसाथै प्याज एउटालाई मसिनोसँगले काटेँ, हरियो खुर्सानी 3वटा जति मैले काटेर तयार गरेँ, गोलभेडा 3वटा तयार गरेँ, र साथसाथै धनियाको केही पत्ता चाहिन्छ। नुन स्वाद अनुसार राख्न सक्नुहुन्छ, मैले 1 चम्चा राखेँ। गरम मसला 1 चम्चा चाहिन्छ, जिराको दानाहरू आधा चम्चा, र धनियाको दानाहरू चाहिँ हामीलाई आधा चम्चा चाहिन्छ। गोलभेडा राख्दाखेरि रातो र पाकेको वाला राख्नुहोला, एकदमै मिठो टेस्ट दिन्छ। साथसाथै गरम मसलामा मैले सुकमेल 4वटा, ल्वाङ 4वटा, मरिच 12वटा जति, यो लामो मरिच वा पिप्ला भन्छौँ हामी चाहिँ 3 ग्राम जति लिएँ। यस साथसाथै यो अलैँची 2वटा पनि लिएँ, र तेजपत्ता 2टा लिएकी छु मैले है। गरम मसला मन पर्दैन भने हजुरले स्किप गर्न सक्नुहुन्छ। लसुन अदुवाको पेस्ट 3 चम्चा यसरी तयार गर्दैछु, र यसैमा मैले मरिचलाई कुटेँ। यो मसला चाहिँ पुरै धुलो पिठो भइराख्नु पर्दैन, हल्का थिच्ने मात्रै हो। थिचेको गरम मसलाको चाहिँ छुट्टै स्वाद हुन्छ। तेल धेरै राख्नु पर्दैन, मैले 2-3 चम्चा मात्रै राखेँ सानो चम्चाको उले। 2वटा तेजपत्ता र खुर्सानी साथसाथै गरम मसलालाई हल्का फ्राई गर्नुपर्छ हामीले मिडियम फ्लेममा। तेल चाहिँ सकेसम्म तोरीको नै राख्नुहोला, र मजाले तातेपछि मात्रै मसलाहरू राख्नुपर्छ। साथसाथै प्याज राखेँ, जिरा धनियाँ राखेँ, र यसलाई पनि मजाले हामीले भुट्छौँ। एकदमै सजिलो तरिकामा हजुरहरूलाई बनाएर देखाउँदैछु। यो तरिकामा बनाउनु भयो भने चाहिँ बङ्गुरको मासु बोइल गरिरहनु पनि पर्दैन, र मजाले पाक्छ पनि है। र यतिको भइसकेपछि नुन र बेसारलाई राखिदिएँ मैले है। नुन चाहिँ कतिको मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ सानो चम्चाले 1 चम्चा राखेँ है। अब भने बङ्गुरको मासु एड गर्ने बेला भएको छ। मैले सुरुमै म्यारिनेट गरेको छैन है, हेर्नुहोस् त। र अब यसलाई मजाले हामीले मिक्स गर्नुपर्छ। यो सेम तरिकाबाट चाहिँ हजुरहरूले प्रेसर कुकरमा पनि बनाउन सक्नुहुन्छ है। अब यसलाई चाहिँ मजासँगले हामीले हाई फ्लेममा नै पकाउँछौँ, ठुलो आँचमा नै पकाउन सक्नुहुन्छ है। बिस्तारै यसबाट चाहिँ बोसो भएकोले यसबाट तेलहरू निस्किन्छ यसरी है। 10 मिनटसम्म हाई फ्लेममा हजुरहरूले फ्राई गर्न सक्नुहुन्छ यसरी, र बिचबिचमा चलाउनु होला। हाई फ्लेममा चाहिँ यसरी मजाले फ्राई गर्न सक्नुहुन्छ। हेर्नुहोस् है त, बिस्तारै बिस्तारै यसबाट तेलहरू पनि निस्कँदैछ है। र 10 मिनट भइसकेपछि 7 मिनट फेरि अर्को 7 मिनट फ्राई गर्छौँ हाई फ्लेममा है। यसलाई चाहिँ मजाले पाक्न एकदमै जरुरी छ। बङ्गुरको मासु चाहिँ चिकनहरूभन्दा अलि समय लाग्छ पाक्नको लागि है, त्यही भएर एकदम पेसेन्सले मजाले पकाउन सक्नुहुन्छ हजुरहरूले है। 7 मिनट अर्को हाई फ्लेममा पकाइसकेपछि लगभग 17 मिनट मैले यत्तिकै भुटेर मात्रै पकाएँ यसलाई। अब भने गोलभेडा हाल्ने बेला भयो है, 17 मिनट जति भइसकेपछि। र एकदमै स्पेसल फ्लेभर चाहनुहुन्छ भने चाहिँ 3-4 चम्चा वा एउटा ठुलो कागती राख्न सक्नुहुन्छ। 3-4 चम्चा कागतीको रस राख्न पनि सक्नुहुन्छ। अब चाहिँ गोलभेडा राखिदिएँ मैले है। यसरी मजाले तेल निस्किसकेपछि त्यसपछि लसुन अदुवाको पेस्ट, जसमा चाहिँ मैले मरिच पनि कुटेकी थिएँ, त्यसलाई पनि राखेँ। अब 5 मिनट चाहिँ मिडियम फ्लेममा पकाउनुपर्छ। 17 मिनट हाई फ्लेममा पकायौँ सुरुमा, र 5 मिनट मिडियम फ्लेममा यसरी मजाले पकाउनुपर्छ। र यसलाई चाहिँ हजुरहरूले प्रेसर कुकरमा पकाउनु भयो भने चाहिँ यतिको गरिसकेपछि 3-4वटा सिटी लगायो भने चाहिँ यो मजाले पाक्छ है। मैले चाहिँ यो प्यानमा बनाएको भएर चाहिँ अब अर्को 8 मिनट चाहिँ लो फ्लेममा हामीले पकाउनुपर्छ, बिचबिचमा चलाएर यसरी है। लो फ्लेम एकदम सानो आँचमा पकाउँदै जाने हो। मासु बनाउँदाखेरि सधैँ सुरुमा हाई फ्लेममा पकाउँदै जाने, र पछि हुँदै जाँदाखेरि चाहिँ सानो फ्लेममा पकाउने यसरी। त्यसपछि लास्टमा गरम मसला राखेँ मैले है मजासँगले। गरम मसलाको धुलो मजाले बजारमा पाउन सक्नुहुन्छ। र त्यसपछि यसरी फेरि परपर भुट्नुपर्छ है। र झोल तुरुन्तै राख्ने होइन, मजाले 8 मिनट भइसकेपछि चाहिँ थोरै धनियाको पत्ता पनि राख्न सक्नुहुन्छ हजुरहरूले है। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। र साथसाथै हजुरहरूले यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट पनि गर्न सक्नुहुन्छ है। अब कतिको झोल खानुहुन्छ त्यही अनुसार राख्ने हो है। यतिको भइसकेपछि
लगभग 25 मिनट जति मैले फ्राई गरिसकेपछि 1 कप जति पानी राखेँ। पानी चाहिँ हजुरहरूले मनतातो युज गर्न सक्नुहुन्छ है, र थोरै धनियाँको पत्ता पनि राख्दैछु। कतिको झोल खानुहुन्छ त्यही अनुसार राख्ने, र यो पानी राखिसकेपछि एटलिस्ट 2 मिनट चाहिँ हामीले पकाउनुपर्छ है, यतिकै चाहिँ हुँदैन। 2 मिनट पकाइसकेपछि लगभग यो यस्तो देखिसकेको छ, खाउँ लाग्ने बनिसकेको छ। खास गरेर बासमती चामलको भातसँग खाँदा मिठो हुन्छ, तर खाना रोटी नान परौठा जेसँग पनि मिठै हुन्छ। यो चाहिँ पोर्क भएको कारणले हेर्नुहोस् त। त्यसपछि थोरै यसरी धनियाँले मैले गार्निस गरेँ र कस्तो खाउँ लाग्दो हाम्रो पोर्कको तरकारी तयार भइसकेको छ। म चाहिँ टेस्ट पनि गर्दैछु। मेरो मुखबाट चाहिँ पानी आइसक्यो, एकदमै मिठो होला जस्तो छ है त। र अब चाहिँ टेस्ट गर्दैछु है। हजुरहरूले पनि आफ्नो किचनमा पक्कै पनि ट्राई गर्नु होला। एकदम मिठोसँगले तयार बनिसकेको छ, तयार भइसक्यो। र यो भिडियो मन पर्यो भने लाइक शेयर र कमेन्ट गर्नुहोला, र भिडियो मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ है। र साथसाथै यो भिडियोलाई सकेसम्म सामाजिक सञ्जालहरूमा सेयर गर्नुहोला, र मेरो च्यानल अमर पञ्ची फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे, ह्याप्पी कुकिङ, बाई बाई।